नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सफल नभएको सांसदहरूको टिप्पणी। प्रतिपक्षीका कारण समस्या भएको भन्दै सत्तारूढ दलबाट बचाउ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा प्रतिनिधि सभा सदस्यहरूको विदाई। चुनाव जितेर मुलुक समृद्ध बनाउने एजेन्डा नभएकाले सत्ता गठबन्धनलाई भोट दिन नहुने ठहर। चुनाव अघि लाल पूर्जा नबाड्न भूमि आयोगलाई निर्वाचन आयोगको निर्देशन। सबै तहका सरकारहरूले वैदेशिक भ्रमण रोक्नुपर्ने भनाई। रुसका राष्ट्रपति पुटिन र चिनिया समकक्षी सी बीच उज्बेकिस्तानमा भेटवार्ता। युक्रेन मामिलालाई लिएर रुसी राष्ट्रपतिद्वारा चीनको प्रशंसा। र नेपालमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने प्रधानमन्त्री देउवाको घोषणा। राष्ट्रिय खेलकुद प्रतियोगिताको रनिङ ट्रफी सार्वजनिक। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। अहिले मुलुकका सबै राजनीतिक दल र तिनका नेताहरू चुनावमा केन्द्रित भएका छन्। तर यो भन्दा महत्त्वपूर्ण विषय हो कार्यकाल सकिने लागेको प्रतिनिधि सभाले हालसम्म गरेका उपलब्धिहरू। प्रतिनिधि सभाले आफ्नो कार्यकालमा के कस्ता उपलब्धिहरू प्राप्त गर्न सक्यो थियो, यो आम चासोको विषय पनि हो। यसबारे सरकारका मन्त्री र सांसदहरू के भन्छन् त? एक रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले राजनीतिक नेतृत्वमा सहमति नहुँदा कतिपय विधेयकहरू अल्झिएको बताएका छन्। उनले नेकपा एमालेले अवरुद्ध गरेको संसद खोल्ने सहमति भएसँगै संसदले गतिशीलताका साथ काम गरेको दावी गरे। मन्त्री पौडेलले प्रधानमन्त्री निवास बालुवाटारमा सरकारका काम भन्दा बाहेक पार्टीको बैठक बस्न नहुने भए पनि गठबन्धनको बैठकमा प्रधानमन्त्री नै बस्नुपर्ने भएकाले बालुवाटारमा बैठक हुनुलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। प्रधानमन्त्री भइसकेपछि दलीय प्रणालीमा जुन दलबाट बढी सिट प्राप्त गरेर आउनुहुन्छ त्यसकारणले दलीय प्रणालीमा दलभित्र आबद्ध भएका व्यक्तिहरू भेटघाट गर्न जाने, सम्बन्धित दलका मान्छेहरू पार्टी सभापतिको हैसियतले त्यहाँ जाने कुरालाई हामीले यो दलीय प्रणालीमा अन्यथा लिनु हुँदैन। तर फेरि पनि राज्यका नियमित रूपमा तोकिएका कार्यालयहरूबाट राज्यसित सम्बन्धित कामहरू बढी हुनु स्वाभाविक हो। अब दलीय प्रणालीमा पार्टी केन्द्रीय कार्यालयबाट आफ्नो आफ्नो काम गतिविधिहरू चलाउन सके राम्रो हुन्थ्यो भने सिद्धान्त र व्यवहार त त्यस्ता कुराहरू उठ्न सक्छन् बाहिर। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। निजी निवासमा सरकारसित सम्बन्धित कुराहरू बाहेक, खर्चपर्च गर्ने कुराहरू चाहिँ बाहेक अरू कतिपय भेटघाटका कुराहरू गर्ने कुरालाई हामी स्वाभाविक। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले गठबन्धनको सरकार भएकाले प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धनको बैठक बस्ने विषयलाई अस्वाभाविक रूपमा लिन नहुने बताए। उनले प्रधानमन्त्री निवासमा पार्टीको आकस्मिक बाहेकका बैठक बस्ने नगरेको बताए। मन्त्री परिषदको बैठक चाहिँ नि सामान्यतया प्रधानमन्त्री कार्यालय सिंहदरबारमै भइरहेको छ। यस्तो इमर्जेन्सी हुने बेलामा अफिस टाइमभन्दा बाहिर बैठकहरू हुने बेलामा कहिलेकाहीँ मात्र बालुवाटार निवासमा प्रधानमन्त्रीको चाहिँ निवासमा गरेको हो। पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ अनि प्रधानमन्त्रीको चाहिँ नि जुन निवासमा अब भेटघाट गर्ने, छलफल गर्ने कुरालाई अब अन्य हिसाबले लिन चाहिन्छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले प्रतिनिधि सभामा 5 वर्षको अवधिमा भएका कमी कमजोरीलाई अर्को संसदले सच्याउनु पर्ने बताए। उनले 5 वर्षको अवधिमा संसदबाट बनेका विधेयक बनाउने विषयमा केही कमी कमजोरी भएको बताए। संसदबाट टुङ्गिएका विषयहरू त टुङ्गिए भन्दा बाहिर गएका विषयहरूको विषयमा जुन छलफल बहस छ त्यो त अझै छलफलै छ। तर संसदमा अब बाँकी इतिहास त छैन।
केही कमी होला आगामी संसदले काट्छ। नेपाली कांग्रेसकी सांसद सुजाता कोइरालाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 2/3 बहुमतको सरकार आफ्नै विवादका कारण ढलेको दाबी गरिन्। महत्त्वपूर्ण कुराहरूको निर्णयहरू पनि भए, कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए, सरकार पनि बदलियो। 2/3 मेजोरिटीको अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न सरकार ढल्यो। आफ्नो पनि उनीहरूको कारण आफ्नो विवाद झगडाले गर्दाखेरि। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले 5 वर्षको अवधिमा प्रतिनिधि सभाले मुलुकलाई समृद्ध बनाउने सुशासन कायम गर्ने सोच पूरा गर्न नसकेको बताए। नेता रावलले 5 वर्षको अवधिमा संसद विघटन र राष्ट्रहित विपरीतको एमसीसी सम्झौता पास गरी राष्ट्रलाई कमजोर बनाउने काम भएको बताए। प्रतिनिधि सभाले त्यो काम गर्नुको लागि पनि सरकारले नेतृत्व गर्नु पर्थ्यो, सरकारले तदनुरूप त्यसलाई काम दिनु पर्थ्यो। सरकारको तर्फबाट पनि त्यस्तो भएन, बरु यो प्रतिनिधि सभा 2 चोटि विघटन भयो। यसबाट नेपालको राष्ट्रिय हित विपरीतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सम्झौता पारित भयो। त्यस्तै गरेर अब अमेरिकी राज्य साझेदारी कार्यक्रम झन्डै अगाडि बढाउन खोजेको थियो। त्यसबाहेक नेपालको संविधानले जुन हाम्रा प्राकृतिक साधन स्रोतहरूको प्रयोग गर्नको लागि 2/3 बहुमत चाहिन्छ, त्यसलाई कानुन ल्याउनुपर्छ भन्ने जस्तो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय हामीले संविधानमा राखेका थियौँ। संविधानको धारा 279 मा तत्सम्बन्धी कानुनै ल्याइएन। सांसद रावलले 5 वर्षको अवधिमा जनताले आफ्ना प्रतिनिधिहरूसँग गरेको अपेक्षा अनुरूपको काम हुन नसकेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल प्रभावकारी नरहेको टिप्पणी गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटा कतिपय अवस्थामा सत्तारूढ गठबन्धनको वफादार कार्यकर्ताको भूमिकामा रहँदा प्रतिनिधि सभाको आफ्नो कार्यकाल प्रभावकारी हुन नसकेको उहाँको आरोप थियो। सभालाई नेतृत्व गर्ने सभामुख सापकोटा र सरकारको भूमिका राम्रो नभएकै कारण प्रतिनिधि सभाले आफूले दिनुपर्ने डेलिभरी दिन नसकेको वरिष्ठ उपाध्यक्ष पोखरेलले पटक पटक दोहोर्याउनुभयो। खालको भूमिका रहेन। पहिलेको सभामुखज्यूको एउटा स्थिति रह्यो, त्यसमा मैले धेरै अर्को सभामुखज्यूको जुन एक ढङ्गको स्थिति हामी देख्दैछौँ। अहिलेको सभामुखज्यूले वास्तवमा एउटा प्रतिनिधि सभाको नेतृत्व गर्ने व्यक्तिको भन्दा पनि एउटा गठबन्धनको वफादार एउटा कार्यकर्ताको रूपमा उहाँले भूमिका खेल्नु कतिपय अवसरमा त्यो बडो दुःखद छ। त्यसकारणले यो प्रतिनिधि सभाले जे डेलिभरी दिनुपर्थ्यो, जे त्यसले भूमिका खेल्नुपर्थ्यो त्यो प्रभावकारी भएन। वरिष्ठ उपाध्यक्ष पोखरेलले सभामुख सापकोटाकै कारण सरकारले गरेका काम कारबाहीबारे जनतालाई सही सूचना दिने काम समेत प्रतिनिधि सभाबाट हुन नसकेको गुनासो गर्नुभयो। उहाँले आफ्नो पार्टीले भने सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा पनि संसदको भूमिकालाई सशक्त बनाउन सक्दो प्रयास गरेको दाबी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकास र सुशासनको दृष्टिले संसदको 5 वर्षीय कार्यकाल राम्रो नभएको बताउनु भएको छ। अध्यक्ष नेपालले संसदको 5 वर्षीय कार्यकाल अघिल्लो निर्वाचनपछि अनुमान गरिए अनुरूप नभएको बताउनु भएको हो। उहाँले केही नेताहरूको चरम व्यक्तिवाद र अहङ्कारका कारण मुलुक अन्यलको दिशातर्फ गएको बताउनुभयो। उहाँले देशमा सुशासन हुन नसक्नु र विकासको काम अगाडि नबढ्नुले आफू चिन्तित रहेको पनि बताउनुभयो। यथास्थितिमा देशलाई अगाडि बढाउन नसकिने भन्दै अध्यक्ष नेपालले विचार र कार्यशैलीमा रूपान्तरणको आवश्यकता रहेको बताउनुभयो। के भूमिका रहेको छ उसमा देखा परेको चरम व्यक्तिवाद र त्यो व्यक्तिवादको श्रृङ्खला बढ्दै गएर देखा परेको जुन अहङ्कार हो र सम्पूर्ण सत्तालाई कब्जा गर्ने प्रवृत्ति हो, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि यो मुलुक एउटा अन्यलको बाटोबाट सोचेको भन्दा भिन्न ढङ्गले नेपालको राजनीति नेपाली कम्युनिस्टले सोचेको पनि थिएन, चिताएको पनि थिएन कि यो देशको यस कार्यकालमा
सरकारको नेतृत्व गर्नुपर्ने राज्य सञ्चालनको तरिकासँग म सहमत छैन। राज्यमा जुन ढङ्गले सुशासनको मान्यतालाई अवलम्बन गर्नुपर्ने कुराहरू त्यो हुन नसकेको स्थितिले म अत्यन्तै चिन्तित पनि छु। अध्यक्ष नेपालले गठबन्धनको सिट बाँडफाँडमा 60% भन्दा बढी सिटमा सहमति भइसकेको बताउनुभयो। उहाँले ठूला पार्टीहरूले जम्मै सिट लिन खोज्दा समस्या खडा भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा सदस्यहरूले समसामयिक राजनीति तथा आफ्ना क्षेत्रमा रहेका समस्याहरूका बारेमा केन्द्रित रहेर सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा समय माग गरेर बोल्दै सांसदहरूले यी विषयहरूको उठान गरेका हुन्। एक रिपोर्ट। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा समय माग गरी बोल्दै प्रतिनिधि सभा सदस्य डाक्टर डीला संग्रोला पन्तले आगामी निर्वाचनमा जितेर आउनेहरूले जनताको पीर मर्का र राष्ट्रको बृहत हितलाई ध्यानमा राखेर काम गर्न आग्रह गरिन्। उनले संसदको कार्यालयमा आफूहरूले उठाएका कुराहरू कार्यान्वयन भए नभएको जनताले मूल्याङ्कन गर्ने पनि बताइन्। गएको 5 वर्षमा जनताले घाँटीसम्म आएर अड्केको कुरालाई हामीले कुन हदसम्म यो सदनमा उजागर गर्न सक्यौं, इतिहासले अवश्य मूल्याङ्कन गर्ने नै छ। हामीले उठाएका कुराहरू कति कार्यान्वयन भए, कति भएनन्, जनताले मूल्याङ्कन गर्लान् नै। हामी मध्ये कति साथीहरूले टिकट पाउनु होला, कतिले जितौँला, कतिले हारौँला। यो सदनमा फेरि फर्केर आउन सफल हुने सबै साथीहरू अवश्य पनि जनताको पीरमर्का, राष्ट्रको बृहत हितलाई ध्यानमा राखेर काम गर्न सक्नु नै पर्छ भन्ने मेरो मान्यता छ। त्यो शुभकामना पनि छ। प्रतिनिधि सभा सदस्य कमला रोकाले उत्तर गंगा जलसाय आयोजनालाई ढोरपाटनको प्राकृतिक सौन्दर्य नबिगारी अगाडि बढाउन माग गरिन्। उनले पानीको बहाव बग्नेतिर नै आयोजनालाई अगाडि बढाउनु पर्ने पनि बताइन्। उनले ढोरपाटन आरक्षणमा नेपाली सेनाले नियम कानुनलाई मिचेर स्थानीय जनतालाई सताएको भन्दै सदनलाई जानकारी गराइन्। जुन पानीको बहाव बग्नेतिर यसको आयोजना अगाडि बढाउनु पर्छ भनेर हामीले रुकुम पूर्वको जनता र स्वयं ढोरपाटनका जनताले बारम्बार यो विषयलाई अगाडि बढाइराखेको छ। त्यसो हुँदाखेरि त्यो रणनैतिक महत्त्वको जुन पानीको बहाव बग्नेतिर यो आयोजनालाई अगाडि बढाउनको निम्ति म विशेष सम्बन्धित मन्त्रालयलाई यसको अध्ययन अनुगमन कसरी अगाडि बढेको छ, यो अगाडि छिटो भन्दा छिटो पानीको बहाव बग्नेतिर अगाडि बढोस् भन्न म चाहन्छु। र त्यहाँको जुन ढोरपाटन आरक्षणमा अहिले नेपाली सेनाले त्यो नियम कानुनलाई मिचेर त्यहाँको जनतालाई बारम्बार सताएको पनि म यहाँ सामान्य जुन यो हाउसमा म जानकारी गराउन चाहन्छु र यसको विषयलाई म अगाडि बढाउन म चाहन्छु। प्रतिनिधि सभा सदस्य नारायण मरासिनीले सिद्धार्थ राजमार्ग अन्तर्गतको पोखरा बुटवल सुनौली खण्डको स्तरोन्नति गर्न माग गरे। त्यस्तै स्याङ्जा पोखरा सडक अन्तर्गत भालु पहाडमा ढुङ्गा खसिरहने भन्दै उनले ढुङ्गा खस्न नदिने प्रबन्ध गर्न आवश्यक रहेको बताए। बाटो साँघुरो र अनगिन्ती घुम्तीहरू भएको हुनाले यो राजमार्गको स्तरोन्नति अति नै आवश्यक छ। तसर्थ डेडिकेटेड टु लेनको रूपमा यसको स्तरोन्नति गरियोस्। त्यसरी नै सभामुख महोदय, यही राजमार्गको स्याङ्जा पोखरा खण्ड अन्तर्गत भालु पहाडमा ढुङ्गा खसिरहने हुँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। समग्रमा भन्नुपर्दा त्यहाँको स्थिति अत्यन्तै गम्भीर छ, भयावह छ। तसर्थ राजमार्गमा ढुङ्गा खस्न नदिने प्रबन्ध गरिनु अत्यन्त आवश्यक छ। प्रतिनिधि सभा सदस्य खेमप्रसाद लोहनीले बुढी गण्डकी जलसाय युक्त जलविद्युत परियोजनाको क्षतिपूर्ति र मुआब्जा हालसम्म नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले मुआब्जा दिने र प्रभावित क्षेत्रको जनताको पुनर्स्थापना गर्न पनि माग गरे। बुढी गण्डकी जलाशय युक्त जलविद्युत परियोजना 1200 मेगावाटको छ। सो परियोजनाको
क्षतिपूर्ति र मुआवजाको कार्य अझै पनि बाँकी छ। जनताहरूको पुनर्स्थापनाको काम अझै बाँकी छ, सुरुवात नै भएको छैन र यो पुस्तौँदेखि सयौँ वर्ष अगाडिदेखि जनताहरूले उपभोग गर्दै आइरहेको दर्ताको प्रक्रियामा रहेको जमिनको क्षतिपूर्ति पाएको छैन। त्यो दर्ताको प्रक्रियामा रहेको जनताले उपभोग गरिरहेको जमिनको क्षतिपूर्ति र त्यहाँ बनेका संरचनाहरूको क्षतिपूर्ति, मुआवजा र क्षतिपूर्ति जनताले पाउन सकोस्, पुनर्स्थापनाको व्यवस्था होस्। सरकारको ध्यानाकर्षणको लागि म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य खेमप्रसाद लोहनीले बुढी गण्डकी जलसायुक्त जलविद्युत परियोजनाको क्षतिपूर्ति र मुआवजा हालसम्म नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले मुआवजा दिने र प्रभावित क्षेत्रको जनताको पुनर्स्थापना गर्न पनि माग गरे। प्रतिनिधि सभा सदस्य प्रेम सुवालले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजहरूमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेको समस्या समाधान गर्न माग गरे। प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले राराको निकुञ्जलाई हटाएर मानिसको बसोबास गराउनु पर्ने बताए। उनले निकुञ्जलाई सारेमा 5 लाखदेखि 10 लाख मानिसहरूको जीविकोपार्जन हुने दावी गरे। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक राजनीतिक विषयमा कुरा उठाएका छन्। यसका साथै सांसदहरूले आफ्ना क्षेत्रमा रहेका समस्याहरूका बारेमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद लक्ष्मी कुमारी चौधरीले अघिल्लो वर्ष वर्षाका कारण नोक्सानी भोगेका किसानलाई सरकारले राहत घोषणा गरे पनि सहजै पाउन नसकिएको बताएकी छिन्। उनले राहत पाउन झन्झटिलो प्रक्रिया रहेको भन्दै स्थानीय तहबाट सहजै पाउन सक्ने व्यवस्था मिलाउन माग गरिन्। आधाभन्दा बढी किसानहरूले धान बालीको राहत पाउन सकेको छैनन्। निम्न किसानलाई प्रति कट्ठा रु 315 का दरले दिने भनिएको छ। मध्यम किसानलाई प्रति कट्ठा 125, ठुला किसानलाई प्रति कट्ठा 75 को दरले दिने भनेर सरकारले व्यवस्था गरेको छ। यो रकम किसानको लागि अपमान हो। सभामुख महोदय, प्रतिनिधि सभा सदस्य लालप्रसाद सावा लिम्बुले झापाका विभिन्न नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यालय अन्तर्गत रहेर काम भइरहेकोमा वर्तमान सरकारले सो कार्यालय मातहतबाट हटाएको भन्दै आपत्ति जनाए। उनले कमला नदी लगायतका नदीहरूलाई सो कार्यालयको कार्यक्षेत्रभित्र राख्न माग गरे। गठबन्धन सरकार बनेपछि गत वर्षको बजेटबाट रतुवा, मावा, मेची र कमल नदी कार्यक्षेत्रबाट हटाइएको छ। म यसप्रति घोर आपत्ति प्रकट गर्दछु। मैले प्रतिनिधित्व गरेको क्षेत्र पश्चिममा कमल नदी रहेको छ। हरेक वर्ष मौसममा बाढी र पानीको बहावले कमलको पूर्वी किनारा कमल बनियानी क्षेत्रमा सार्वजनिक सम्पत्तिको ठूलो क्षति हुने गरेको छ। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले निर्माणाधीन राजमार्गहरू जोखिम मार्ग बनिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। राजमार्गहरू असुरक्षित रहेको भन्दै उनले त्यसतर्फ सरकारको गम्भीर्यता नदेखिएको आरोप लगाइन्। राजमार्गमा यात्रा गर्ने आम नागरिकहरूको जीवन असुरक्षित बनेको छ। राजमार्ग निर्माणमा सरकारको गम्भीर्यता देखिएको छैन। जिल्लामा निर्माण र स्तर उन्नति भएका सडकका नालीमा ढक्कन नलागेका कारण 11 वर्षको बालकले ज्यान गुमाउनु परेको पोखराको घटनाले सरकारलाई कतै दुखेको छैन। प्रतिनिधि सभा सदस्य शान्ता चौधरीले मुक्त कमैया तथा कमलरीको जीवनमा हालसम्म परिवर्तन आउन नसकेको बताइन्। उनले जनयुद्ध गर्ने पार्टी समेत 20 वर्षदेखि सरकारमा रहे पनि सिनको नभाचेको टिप्पणी गरिन्। उनले मुक्त कमैया र कमलरीहरूले विद्रोह गर्नुको विकल्प नभएको चेतावनी दिइन्। जनयुद्ध गर्नेहरू विगत 20 वर्षदेखि लगातार सरकारमा छन्, कुनै सिनको भाचेनन्। अहिले सुनेको छु सुकुम्बासीहरूलाई कानुनी रूपमा कुनै पनि हैसियत नहुने निस्सा बाँडेर लाज पचाउनको लागि गठबन्धन सरकारले फेरि ती गरिबहरूलाई हिस्सा पार्ने काम गरिरहेको छ भनेर प्रतिनिधि सभा सदस्य विष्णु शर्माले मुक्त कमैया कमलरीहरू मुक्त भएको 14 वर्ष बितिसक्दा पनि समस्या उस्तै रहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा सदस्य बिन्दा पाण्डेले संहिता र संविधानले मागे अनुरूप राज्यका निकायहरूको प्रवृत्ति परिवर्तन हुन नसकेको बताइन्। प्रतिनिधि सभा
सदस्य बीना देवी बुढाथोकीले डेङ्गुको परीक्षण गर्न अस्पतालहरूले मनोमानी ढङ्गले शुल्क लिइरहेको भन्दै कडाइका साथ नियमन र अनुगमन गर्न सरकारको ध्यानाकर्षण गराइन्। प्रतिनिधि सभा सदस्य विमला विश्वकर्माले काठमाडौँ महानगरपालिकाले स्वरोजगार व्यापारीहरूको बिचल्ली पारेको बताइन्। उनले दैनिक ज्यालादारी गरी खाने श्रमिकहरूलाई व्यवस्थापन गर्नुपर्नेमा जोड दिइन्। प्रतिनिधि सभा सदस्य बीना कुमारी श्रेष्ठले सडक व्यापारबाट जीविकोपार्जन गर्ने श्रमिकहरूलाई तत्काल हटाउन नहुने बताइन्। प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले दुधकोशी नदीमा विद्युत आयोजना स्थापनाका लागि प्रक्रिया अगाडि बढेकोमा हाल काम ठप्प भएको भन्दै सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा सदस्य सरिता कुमारी गिरीले सामुदायिक विद्यालयका लेखापालहरू सेवा सुविधा वृद्धिको मागमा आन्दोलित भइरहेको भन्दै उनीहरूको माग पूरा गराउन सरकारको ध्यानाकर्षण गराइन्। प्रतिनिधि सभा सदस्य सर्वत आरा खानमले नागरिकता नपाएर 7.5 लाख युवा युवतीले दुःख पाइरहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता विधेयक छिटो प्रमाणीकरण गर्न आग्रह गरिन्। प्रतिनिधि सभा सदस्य सीताराम महतले सुनसरीको इनरुवा कप्तानगञ्ज सडक ठेक्का लागेको 8 महिना पुग्दा पनि काम अगाडि नबढेको भन्दै सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य प्रसाद पाठकले बागलुङ जिल्लाको कुस्मी सेरा राङखानी वरेङ शान्तिपुर सडक खण्ड निर्माण कार्य अलपत्र पारिएको भन्दै सम्बन्धित कम्पनीलाई कारबाही गर्न सरकारसँग माग गरे। प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले बर्दियामा 2071 सालमा बाढीबाट पीडितहरूले हालसम्म राहत पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा सदस्य हिरा गुरुङले प्रतिनिधि सभाको कार्यकाल निर्वाचन आयोगले तोक्न नमिल्ने बताइन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष भनेर स्पष्ट संविधानमा उल्लेख भएको भन्दै उनले निर्वाचन आयोग संविधान भन्दा माथि हुन नसक्ने बताइन्। प्रतिनिधि सभा सदस्य लक्ष्मी परियारले डेङ्गुको नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराइन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेका छन्। एमाले प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै आफ्नो पार्टीबाट निर्वाचित सांसदहरूलाई विदाई गरेको हो। आज नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा सम्बोधन गर्दै पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा हुँदा गरेका कामहरूको फेहरिस्त बोकेर निर्वाचनमा जान निर्देशन दिनुभएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभयो। त्यसैगरी गठबन्धन सरकारले मुलुक र जनताको अहितमा गरेका कामहरूको भण्डाफोर गर्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले नयाँ उम्मेद्वार र उत्साहका साथ एमालेलाई बहुमत दिलाउने गरी निर्वाचनमा खट्न नेताहरूलाई आग्रह गर्नुभएको छ। कामहरूको फेहरिस्त बोकेर त्यसैगरी यो 14 महिनाको अवधिमा गठबन्धन सरकारले मुलुक र जनताको अहितमा गरेका कामहरूलाई लिएर अब नयाँ घोषणापत्र नयाँ उम्मेदवारका साथ नयाँ उत्साहका साथ जनताका बीचमा जान र शानदार तरिकाले नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने गरी चुनाव जिताउनका लागि सबैलाई अनुरोध गरेर आजको बैठक सम्पन्न। अध्यक्ष ओलीले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा संसदमा खेलेको भूमिकाप्रति सांसदहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामपछि। चुनाव अघि लालपूर्जा नबाड्न भूमि आयोगलाई निर्वाचन आयोगको निर्देशन। सबै तहका सरकारहरूले वैदेशिक भ्रमण रोक्नुपर्ने। रुसका राष्ट्रपति पुटिन र चिनिया समकक्षी सी बीच उज्बेकिस्तानमा भेटवार्ता। युक्रेन मामिलालाई लिएर रुसी राष्ट्रपतिद्वारा चीनको प्रशंसा। र नेपालमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने प्रधानमन्त्री देउवाको घोषणा। राष्ट्रिय खेलकुद प्रतियोगिताको रनिङ ट्रफी सार्वजनिक।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले राष्ट्रिय सभामा विचाराधीन विद्युत विधेयक 2077 फिर्ता लिएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सो विधेयक फिर्ता लिनका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठकले सर्वसम्मतिले पारित सो प्रस्ताव फिर्ता भएको घोषणा गर्नुभयो। 77 फिर्ता गरिने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भई सभाबाट उक्त विद्युत विधेयक 2077 फिर्ता भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक आगामी असोज 2 गते आइतबार बिहान 10:59 बस्ने गरी बोलाइएको छ। निर्वाचन आयोगले लालपूर्जा वितरणको काम तत्काल रोक्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा स्वच्छता र निष्पक्षताका लागि भन्दै निर्वाचन आयोगले भूमि आयोग र मातहतका निकायबाट हुने लालपूर्जा वितरणको काम चुनाव नसकिएसम्म बन्द गर्न निर्देशन दिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकालेको विज्ञप्तिमा जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नापजाँच गर्ने र जग्गाको निस्सा तथा लालपूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू तत्काल स्थगित गरी यथार्थ जानकारी 2 दिनभित्र निर्वाचन आयोगलाई दिन राष्ट्रिय भूमि आयोग काठमाडौँलाई निर्देशन दिएको छ। यस्तै आयोगले नेपाल सरकार, प्रदेश सरकार तथा पालिकालाई वैदेशिक भ्रमण नगर्न र नगराउन पनि निर्देशन दिएको छ। सम्बन्धित आयोजक तथा प्रायोजकहरूबाट सम्पूर्ण खर्चहरू बेहोर्ने गरी स्वीकृत गरिने वैदेशिक भ्रमण बाहेक नेपाल सरकारलाई प्राप्त हुने अनुदान तथा सहयोग रकमबाट र नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कोषबाट कुनै पनि रकम खर्च हुने गरी गरिने वैदेशिक भ्रमण नगर्न र नगराउन नेपाल सरकार, 7 वटै प्रदेश सरकार र 753 वटै पालिकालाई निर्देशन दिएको आयोगले जनाएको छ। संसदीय निर्वाचनको सुरक्षार्थ माग गरिएको म्यादी प्रहरीमा आकर्षण बढेको छ। म्यादी प्रहरी बन्न चाहनेका लागि बिहीबारदेखि आवेदन खुल्ला गरिएको थियो। आवेदन खुल्ला गरेसँगै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन जानेहरूको भिड लागेको छ। छोटो समयका लागि भए पनि रोजगारीको अवसर हुने भन्दै देशैभरबाट युवाहरूले म्यादी प्रहरीका लागि आवेदन दिएको बताएका छन्। अमृत ढकालको रिपोर्ट। यिनी हुन् काभ्रे घर भई काठमाडौँ बस्दै आएका सन्तोष पौडेल। उनी आगामी मङ्सिर 4 गतेका लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सुरक्षार्थ माग गरिएपछि शुक्रबार बिहानै जिल्ला प्रहरी परिसर काठमाडौँको टेगु पुगे। रोजगारीको अभाव र राजनीतिक दलप्रतिको अविश्वासको कारण उनले विगत 5 वटा निर्वाचन यता म्यादी प्रहरीका रूपमा काम गर्दै आएका छन्। पहिलो कुरा त बेरोजगारी नै हो, अनि दोस्रो कुरा चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ मेरो चाहिँ म्यादी प्रहरीमा 5औं पटक हो होइन। अब निर्वाचनमा राजनीतिक दलसँग लागेर उनीहरूलाई मत हालेर हामीलाई के हुनेवाला छैन यो देशको अवस्था बुझ्दाखेरि। त्यही भएर बरु निर्वाचनमा प्रत्यक्ष म्यादी प्रहरी भएर पनि उपस्थित हुन पाउँदा देशको लागि चाहिँ केही गरेको एउटा अनुभूति हुन्छ होइन। अब राजनीतिक दललाई भोट हालेर जाँदा हाम्रो अवस्था केही परिवर्तन भएन, खालि व्यवस्था मात्र परिवर्तन भयो। त्यही भएर नि मलाई यो भोट हाल्नुभन्दा म्यादी प्रहरीमै गएर देशको लागि उयो गर्नु नै राम्रो लाग्छ। सन्तोष पौडेल जस्तै सर्लाही घर भई काठमाडौँमा बस्दै आएकी 26 वर्षीय सनी चौधरीले पनि 40 दिनकै लागि भए पनि रोजगारी पाइने आशाले म्यादी प्रहरीमा आवेदन दिएकी छन्। प्राय कति मान्छेहरूको अहिले जब नभएर पनि होइन, जबलेस भएर पनि हो। अनि प्लस यसमा गएर आउने सर्टिफिकेटले पछि केही गरेर मान्यता हुन्छ भनेरको लागि पनि होला जस्तो लाग्छ मलाई। दार्चुलाबाट काठमाडौँमा रोजगारी खोज्दै आएका 46 वर्षीय हरक सिंह धामीको व्यथा पनि अन्य युवाको जस्तै छ। उनले म्यादी प्रहरीमा आकर्षण बढेको भन्दा पनि बेरोजगारीका कारण आफू म्यादी प्रहरीमा आवेदन दिन आएको बताएका छन्। आकर्षण बढेको भन्नु बेरोजगार भयो, मान्छेहरू धेरै बेरोजगार छ। नेपाल भनेको बेरोजगारी छ, बेरोजगारीले गर्दाखेरि अब त्यही त हो, मान्छेहरू बढी आउने कारण त्यही हो। अब आउँछन् यताउति, त्यही त हो नि सर। उनीहरू प्रतिनिधि पात्र मात्रै हुन्। देशमा भएको बेरोजगारीका कारण हजारौं युवाले थोरै समयका लागि भए पनि रोजगारी पाइने आशाले म्यादी प्रहरीमा आवेदन दिएका छन्। अहिले देशका सबैजसो जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरीमा आवेदन दिनेहरूको भिड लागेको छ।
जम्मा 40 दिनको लागि तलब भत्ता खाजा खर्च लगायत एकमुष्ट 50,160 रुपैयाँ पाउने म्यादी प्रहरीका लागि यो तहको आकर्षण देखिनुले देशमा बेरोजगारीको अवस्था कस्तो रहेछ भन्ने कुराको पुष्टि गरेको छ। भदौ 30 गतेदेखि असोज 6 गतेसम्मका लागि आवेदन आह्वान गरिए पनि पहिलो दिन बिहीबार नै देशभरबाट 28,880 जनाले आवेदन दिएको प्रहरीले जनाएको छ। पुलिसमा छनौट गरिसके पश्चात उहाँहरूलाई हामीले तालिम पनि प्रदान गर्छौँ। तालिम प्रदान गरिसकेपछि उहाँहरूलाई डिप्लोइमेन्ट गर्ने हुन्छ र हामी सँगसँगै हाम्रो काममा लगाउँछौँ। त्यो इलेक्सनभन्दा पूर्व हुन्छ अनि त्यसपछि त्यो सँगसँगै इलेक्सनको समय र आफ्टर इलेक्सन पनि त्यो रिजल्टहरू सबै आएर त्यो समयसम्म हामीले त्यसमा चाहिँ उहाँहरूलाई कामकाजमा हामीसँगै लगाउँछौँ। एकै दिन 28,000 भन्दा बढीले म्यादी प्रहरीका लागि आवेदन दिए पनि प्रहरीले देशभरबाट जम्मा 1,15,000लाई मात्रै भर्ना लिने जनाएको छ। परिवारको दैनिक गुजारा टार्न हरेक दिन 1500 को हाराहारीमा विदेशिनीको संख्या पनि उत्तिकै छ। परिवारको 2 छाक टार्नैका लागि अहिले 50 लाख भन्दा बढी नेपाली नागरिक वैदेशिक रोजगारीको सिलसिलामा विदेशिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। म्यादी प्रहरीका लागि आवेदन खुल्ला गरेसँगै दरखास्त दिनेको संख्या बढेको छ। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना हुने चाहने नागरिकहरूको जिल्ला प्रहरी कार्यालयहरूमा भिड लागेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सोधेका थियौं, म्यादी प्रहरीमा आकर्षण बढ्नुको कारण के होला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सर्वप्रथम त नेपालमा यो बेरोजगारीको कारणले है, अनि दोस्रो कुरा अहिले भइरहेको छ। अनि योभन्दा अगाडि मैले म्यादीमा नि फर्म भरेको थिएँ अनि मैले फिजिकल्ली पुरै गरेको थिएँ, तर मेरो फिजिकल्ली चाहिँ एउटामा ल्याकअप मतलब कमी देखाएको कारणले फेरि म एउटा राष्ट्र सेवा गर्न चाहन्छु। हाम्रो देशमा चाहिँ किनभने विभिन्न विकृतिहरू छ, त्यसको लागि समाधान हुन्छ कि राम्रो हुन्छ कि सबै जनताहरूले राम्रो हुन्छ कि भन्ने महसुस भएर सबैले सेवा मिल्छ कि र सबै जनताहरूले अलिकति सुख शान्ति हुन्छ कि भनेर आएको। अब बेरोजगारी नै त हो नि पहिलो कुरो त होइन, बेरोजगारी हो। अब त्यही हो, अलिअलि भए पनि खर्च आउँछ, त्यही हो, त्यही नै होला आकर्षण त। आखिरमा गएर तपाईँको सबैले त्यही ठुक्रेर हो कि राम्रो हुनु पऱ्यो, सबैको साथ हुनु पऱ्यो, आफू एक्लो के डिसिसन गर्न सक्नु पऱ्यो। नागरिक भएपछि मान्छे राम्रो हुन्छ नि त, आफ्नो देशको नागरिक सबै नागरिक भनेर भन्न पाइन्छ नि त। देशभर डेङ्गीको संक्रमणको दर बढीसँगै नियन्त्रण तथा उपचारका लागि समेत प्रयास थालिएको छ। संक्रमणको दर सबैभन्दा उच्च रहेको काठमाडौँ उपत्यकामा संक्रमितको उपचार सहज बनाउन काठमाडौँ महानगरले हटलाइन सेवा सुरु गरेको छ। महानगरको स्वास्थ्य सेवा मार्फत टेलिफोन गर्ने सर्वसाधारणलाई डेङ्गीका बारेमा सम्पूर्ण सूचना दिन हटलाइन सेवा सुरु गरिएको महानगरले जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गीको संक्रमण दर बढेको छ। हालसम्म देशका सबैजसो जिल्लामा फैलिएको संक्रमण रोकथाम तथा उपचारका प्रयास पनि थालिएका छन्। सबैभन्दा धेरै संक्रमित रहेको काठमाडौँ महानगरले हटलाइन मार्फत डेङ्गीका विषयमा सूचना तथा परामर्श दिन सुरु गरेको छ। महानगरको स्वास्थ्य शाखा मार्फत यस्तो परामर्श सेवा सुरु गरिएको महानगरले जनाएको छ। अहिले काठमाडौँ उपत्यकामा मात्रै 3000 भन्दा धेरै संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या बढेसँगै डेङ्गी हुन नदिन बच्ने उपाय तथा जोखिममा परेकालाई उपचारमा सहयोग पुर्याउन हटलाइन सेवा सुरु गरिएको हो। महानगरले आवश्यकताका आधारमा हटलाइन मार्फत एम्बुलेन्स सेवा समेत लिन सक्ने जनाएको छ। महानगरले रोकथामका लागि लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान समेत सञ्चालन गरेको छ। काठमाडौँ उपत्यकामा मात्र नभएर अहिले देशभर संक्रमण फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 75 जिल्लामा संक्रमण फैलिएको छ भने 13,000 बढी संक्रमित रहेका छन्। जनताको घर दैलोको सरकार मानिने स्थानीय तहसँग मिलेर मन्त्रालयले नियन्त्रण अभियान जारी राखेको जनाएको छ। डेङ्गीको संक्रमण भएर उपचार गर्नुभन्दा संक्रमण हुनै नदिन लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने भन्दै मन्त्रालयले पानी जम्न
नदिन तथा पुरा बाउला भएको लुगा लगाउन समेत आग्रह गरेको छ। मन्त्रालयको लामखुट्टे नियन्त्रण गर्न खोज र नष्ट गर अभियान समेत जारी नै रहेको छ। स्थानीय तहहरूबाट सरसफाइका कुराहरू, घर दैलो कार्यक्रमहरू, सचेतना अभिवृद्धिका कार्यक्रमहरू संयोजन गर्ने, सहजीकरण गर्ने कामहरू भएको छ। अर्को आम सञ्चार माध्यमबाट डेङ्गीका विषयमा बुझाउने भन्ने कामहरू, कसरी सर्छ भन्ने कुराहरू भन्ने कामहरू स्वास्थ्य मन्त्रालयबाट भइरहेको छ। विशेष अभियानहरू चलिरहेको छ। हरेक स्थानीय तहहरू जहाँ सङ्क्रमण त्यसरी देखिएको छ, पुष्टि भएको समुदायमा सङ्क्रमण, ती ठाउँहरूमा उहाँहरूसँग समन्वयात्मक बैठक बसेर के पाटोहरूमा काम गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानीहरू भएका छन्। परीक्षणका लागि जुन ठाउँमा किटहरूको आवश्यकता हुन्छ ती किटहरूको प्रबन्ध गर्ने गरी र अस्पतालहरू जुन अस्पतालहरूमा थप व्यवस्थापन चाहिने हुन्छ ती अस्पतालहरूलाई व्यवस्थापनमा सहजीकरण गर्ने, अस्पतालहरू तयारी अवस्थामा राख्ने कामहरू स्वास्थ्य मन्त्रालयबाट भइरहेको छ। डेङ्गीको सङ्क्रमण बढ्दै गएपछि नियन्त्रण तथा उपचारका लागि काठमाडौँ महानगर, अन्य स्थानीय तह, मन्त्रालय सबैले पहल थालेका छन्। यद्यपि अहिले सङ्क्रमण दर बढेको छ। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न तथा सचेतना जगाउने सरकारी पहलमा आम नागरिकले समेत पहल गर्न आवश्यक छ। यसो हुन सके डेङ्गी सङ्क्रमणको नियन्त्रण सफल हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। अवैध संरचना हटाउन अभियान चलाएको काठमाडौँ महानगरले खोला अतिक्रमण गरेर बनाइएका संरचना समेत हटाउन सुरु गरेको छ। काठमाडौँको हात्तीसार नक्साल क्षेत्रमा टुकुचा खोला मिचेर बनाइएका संरचनामा समेत महानगरले डोजर लगाएको छ। यसरी डोजर चलाउँदा भूमिगत गरिएको टुकुचा खोला भेटिएको छ। बिहीबार जय नेपाल हल क्षेत्रमा टुकुचा खोज्न डोजर चलाएको महानगरले शुक्रबार समेत त्यसलाई निरन्तरता दिएको छ। यशोदा भण्डारीको रिपोर्ट। महानगरले गत साउनमा 35 दिने सूचना जारी गरेर टुकुचा अतिक्रमण हटाउन निर्देशन दिएको थियो। तर सूचना अनुसार संरचना नहटाएपछि महानगर आफै टुकुचा खोजीका लागि डोजर सहित फिल्डमा उत्रेको हो। काठमाडौँ महानगरपालिकाले बिहीबार जय नेपाल हलको प्राङ्गणमा डोजर चलाउँदा टुकुचा खोला फेला पारेको छ। महानगरले उक्त कार्यलाई शुक्रबार पनि निरन्तरता दिएको छ। हलको परिसरमा करिब 15 फिट खोतल्दा महानगरले खोला ढाकिएको परम्परागत गुम्बज शैली नाला फेला पारेको थियो। सुनदेवीबाट सुरु भएको टुकुचा खोला नारायणहिटी सङ्ग्रहालयभित्र बगिरहेको भए पनि नारायणहिटीको पर्खालबाट बाहिर निस्केपछि बेपत्ता थियो। यो खोला गायब भएका क्षेत्रमा ठुला ठुला व्यावसायिक र आवासीय भवनहरू बनेका छन्। बढ्दो शहरीकरणका कारण हराएको टुकुचा नदी फेरि भेटिँदा आम सर्वसाधारण समेत दङ्ग परेका छन्। उनीहरूले महानगरको खोला खोज्ने अभियानको खोलेर प्रशंसा गरेका छन्। तपाईँ हामीलाई नै थाहा थिएन नि, थाहा थिएर थिएन नि, देख्नु भएको थियो थिएन नि, आज देखिँदैछ। मैले नि आजै देखेको हो खोला छ भनेर, यहाँ खोलो छ भने टुकुचा खोलो छ भने चाहिँ थाहा थियो। कहाँबाट बग्यो, कताबाट गयो, कहाँबाट पानी आयो भन्थ्यो कि तलतिर गाउँमा खसी बजार जाँदा चाहिँ तलतिर खसी बजार देखिन्थ्यो। यहाँ हेर्दा अहिले यहाँ चाहिँ देखियो कि यहाँ भेट्थ्यो, यहाँबाट लुकेछ खोलो, गायब बनाएछ। कसरी लुकाए त्यो लुकाउनेलाई सोध्नु पर्यो, घर बनाउनेलाई सोध्नु पर्यो कि नेताहरूलाई सोध्नु पर्यो। महानगरले गत साउन 12 मा 35 दिने सूचना जारी गरेर टुकुचा अतिक्रमण हटाउन निर्देशन दिएको थियो। यो भन्दा अगाडि पनि टुकुचा खोलामा भएको अतिक्रमणलाई लिएर महानगरले 2 पटक सार्वजनिक सूचना निकालेको थियो। तर तत्कालीन महानगरको नेतृत्वले सूचना मात्र निकाल्यो, खोला खोज्न कुनै प्रयत्न गरेन। बिहीबार सूचना जारी गरेको तेस्रो पटकमा महानगरले जय नेपाल हलमा 15 फिट गहिराईसम्म डोजर चलाएपछि टुकुचा खोला भेटिएको हो। सहरलाई सुन्दर र व्यवस्थित बनाउन सुरु गरेको महानगरको कामलाई आम सर्वसाधारणले पनि समर्थन जनाएका छन्। यो एकदम राम्रो छ हजुर, यो चाहिँ राम्रो एकदम चाहिँ सही सत्यमा ल्याउनु खोजिरहेको छ। बाटोको ठाउँ बाटो, जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढेको छ, हिँड्ने बाटो छैन, कसैले पसल गरेछ, कसैले अवरोध गरेछ, अहिले घर भत्किँदैछ। जुन बिना नक्सामा चाहिँ नि नेताहरूको चाहिँ नि पावर देखाएर घर बनायो नि हो, र जनताले मात्रै गर्न सकेको छैन। यो नेताको चाहिँ नि पावरबाट चाहिँ बनेको घरहरू अहिले नेताहरूले पनि अहिले अवरोध गर्दैछ। त्यसकारण यो सत्य कुरा सत्य नै हुनुपर्छ। बिहीबार जय नेपाल हलको परिसरमा टुकुचा खोला भेटिँदा स्थानीय बासिन्दा नै अचम्ममा परे। टुकुचालाई गहिरो खाल्टोमा इँटाको डोलो पाइप बनाएर बगाएको भेटिँदा हेर्नेको भिड लागेको थियो।
दशकौं अगाडि हराएको टुकुचा खोला कहिले र कसले अतिक्रमणमा पार्यो भन्ने बारे धेरैलाई थाहा छैन। टुकुचा काठमाडौँ महानगरभित्र उत्पत्ति भएर महानगरमै अन्त्य हुने 5 किलोमिटर लामो खोला हो। टुकुचामा माथिल्लो तटीय क्षेत्रमा 3 मिटरदेखि तल्लो तटीय क्षेत्रमा 8 मिटरसम्म फराकिलो बहाव क्षेत्र छ। तर खोलाका विभिन्न भागमा मापदण्ड विपरीत नक्सा मिचेर घर, टहरा र संरचनाहरू बनाइएका छन्। तोकिएको सबै बहाव क्षेत्रलाई अतिक्रमण मुक्त गर्ने महानगरको योजना रहेको छ। यसो हुन सके वर्षौंदेखि हराएको खोलाले पुनः आफ्नो बहाव क्षेत्र पाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसका राष्ट्रपति पुटिन र चिनिया समकक्षी सी बीच उज्बेकिस्तानमा भेटवार्ता। युक्रेन मामिलालाई लिएर रुसी राष्ट्रपतिद्वारा चीनको प्रशंसा। र नेपालमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने प्रधानमन्त्री देउवाको घोषणा। राष्ट्रिय खेलकुद प्रतियोगिताको रनिङ ट्रफी सार्वजनिक। अब पालो अर्थ समाचारको। स्वागलाई नयाँ उचाइमा पुर्याउँदै पेप्सीले उपभोक्ताहरूको मन लोभ्याउन मोर फिजयुक्त नयाँ पेप्सी प्रस्तुत गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कम्पनीले नयाँ परिमार्जित पेप्सीमा बढी फिज आउने जनाएको छ, जसले यसभन्दा पहिले नपाइएको स्फूर्तिदायी स्वाद प्रदान गर्ने पेप्सीको दाबी छ। कम्पनीले यसको स्फूर्तिदायी नयाँ फर्मुलेसनको कारण उपभोक्ताहरूलाई यो पेय पदार्थ अपरिहार्य बन्न जानेमा विश्वस्त रहेको जनाएको छ। नेपालमा भावी दिनहरूमा गरिने मोर फिज मोर स्वाग अभियानले पनि सम्पूर्ण नयाँ पेप्सीको लागि स्फूर्तिदायी अनुपातलाई बढी जोड दिने समेत जनाइएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा औपचारिक कार्यक्रमको आयोजना गरी 9औं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गर्नुभएको उल्लेख गर्दै आफूले पनि खेलकुद विश्वविद्यालय खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको बताउनुभयो। उहाँले कोरोनाका कारण नेपालको आर्थिक अवस्था राम्रो नभएको बेला समेत खेलकुद विश्वविद्यालय खोल्ने सोच बनाएको बताउनुभयो। प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालयले आगामी दिनमा युवाहरूको खेलप्रति आकर्षण बढ्ने विश्वास लिएको बताउनुभयो। सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपैयाँमा राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाइएको हो। लगातार 3 संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा विजेता ट्रफी आफूसँग राख्न पाउनेछ। 9औं राष्ट्रिय खेलकुदको रनिङ ट्रफीलाई प्रदर्शनीका लागि 7 प्रदेश र 3 विभागीय टोलीमा पुर्याइनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले ओलम्पियन एवं दक्षिण एसियाली खेलकुदका कीर्तिमानधारी दीपक विष्टको संयोजकत्वमा 5 सदस्यीय ट्रफी टुर कार्यदल गठन गरेको छ। कार्यदलमा क्रिकेटका पूर्व कप्तान पारस खड्का, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष एवं साग पदकधारी दीपक श्रेष्ठ, महिला भलिबल कप्तान अरुणा शाही र अल्ट्रा म्याराथन धाविका मीरा राई सदस्य हुनुहुन्छ। ट्रफी आज सुदूरपश्चिम पठाइने र शनिबार बिहान 8 बजे धनगढी रङ्गशालामा सार्वजनिक गर्ने। असोज 2 गते लुम्बिनी प्रदेशको एन्फा टेक्निकल सेन्टरमा दिउँसो 3 बजे, असोज 3 गते बागमती प्रदेश हेटौडा स्थित मानस चोकमा बिहानको 8 बजे, नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा असोज 7 गते बिहान 10 बजे,
प्रदेश 1 को विराटनगर रंगशालामा असोज 8 गते, नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय नक्सालमा असोज 9 गते, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा असोज 9 गते, कर्णाली प्रदेशको सुर्खेत रंगशाला स्थित सेमी कवर्ड हलमा असोज 11 गते, मध्य प्रदेशको रामजानकी मन्दिरको परिसरमा असोज 13 गते र गण्डकी प्रदेशमा असोज 23 गते सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। गण्डकी प्रदेशमा भने पोखरा विमानस्थलबाट बाजा गाजा र झाँकी सहित ट्रफी पोखरा रंगशालामा पुर्याइनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सफल नभएको सांसदहरूको टिप्पणी, प्रतिपक्षका कारण समस्या भएको भन्दै सत्तारूढ दलबाट बचाउ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा प्रतिनिधि सभा सदस्यहरूको विदाई, चुनाव जितेर मुलुक समृद्ध बनाउने एजेन्डा नभएकाले सत्ता गठबन्धनलाई भोट दिन नहुने ठहर। चुनाव अघि लालपूर्जा नबाड्न भूमि आयोगलाई निर्वाचन आयोगको निर्देशन, सबै तहका सरकारहरूले वैदेशिक भ्रमण रोक्नुपर्ने भनाई। रुसका राष्ट्रपति पुटिन र चिनिया समकक्ष सी बीच उज्बेकिस्तानमा भेटवार्ता, युक्रेन मामिलालाई लिएर रुसी राष्ट्रपतिद्वारा चीनको प्रशंसा। र नेपालमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने प्रधानमन्त्री देउवाको घोषणा, राष्ट्रिय खेलकुद प्रतियोगिताको रनिङ ट्रफी सार्वजनिक। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।